सो हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। लास्ट भिडियोमा हामीले कुरा गरेको थियौँ कम्पेक्स स्कलरसिपको बारेमा। यो भिडियोमा वी आर गोइङ टु नो वाट आर द डकुमेन्ट्स रिक्वायर्ड फर अप्लाइङ इन कम्पेक्स स्कलरसिप। सो अहिले फर्म खुलेको छैन, कुनै पनि टाइम फर्म खुल्न सक्छ, त्यसैले एम्बेसीको पेजमा गएर तपाईँहरूले चेक गरिराख्नु होला। फर्म खुल्नु अगाडि तपाईँहरूले केही डकुमेन्ट्सहरू पहिलेदेखि रेडी गरेर राख्नुपर्छ। सबभन्दा पहिला हामीलाई आफ्नो नागरिकता चाहिएको हुन्छ। त्यो नागरिकतालाई हामीलाई इङ्ग्लिसमा ट्रान्सलेट गराउनु पर्छ। सो सबभन्दा पहिला हामीलाई आफ्नो नागरिकता चाहिएको हुन्छ। त्यो नागरिकतालाई इङ्ग्लिसमा ट्रान्सलेट गराएर नोटराइज गराउनु पर्ने हुन्छ। त्यो इङ्ग्लिस ट्रान्सलेसन कहाँ हुन्छ भनेपछि मैले वीरगन्जदेखि फर्म भरेको थिएँ, अनि मैले यहाँ गएर सोद्धा यहाँ कहीँ पनि नागरिकताको इङ्ग्लिस ट्रान्सलेसन हुन्न भनेको थिएँ। सो तपाईँहरूले आफ्नो ठाउँमा बस्ने ठाउँमा पहिलेदेखि सोधिहाल्नु नागरिकताको ट्रान्सलेसन हुन्छ कि नै, नत्र तपाईँहरूले काठमाडौँ गएर ट्रान्सलेसन गराउनुपर्छ, अनि त्यसमा धेरै टाइम लाग्छ। नागरिकताको ट्रान्सलेट गराउनमा टाइम लाग्दैन, तपाईँहरूको ट्राभल गर्दा गर्दै धेरै टाइम जान्छ। त्यसैले पहिलेदेखि आफ्नो डकुमेन्ट्सहरू प्रिपेयर गरेर राख्नु। इङ्ग्लिस ट्रान्सलेसन गराइसकेपछि त्यसलाई फेरि नोटराइज गराउनुपर्छ। नोटराइज कुनै पनि सिडिओ अफिस नजिकको अदालत एडभोकेटहरूसँग गएर गराउन सक्नुहुन्छ। त्यो तपाईँहरूको बस्ने ठाउँमा पक्कै पनि हुन्छ होला। सो अहिले तपाईँहरूलाई आफ्नो नागरिकताको इङ्ग्लिस ट्रान्सलेसन मात्रै चाहियो। लास्ट भिडियोमा कमेन्ट आएको थियो कि आफ्नो नागरिकता मात्रै चाहियो कि मम्मी र बाबाको पनि। अहिले फर्म फिलअप गर्ने टाइममा तपाईँहरूलाई आफ्नो नागरिकता मात्रै चाहिएको हुन्छ। रिजल्ट आइसकेपछि एम्बेसी भिजिट गर्ने टाइममा मम्मी र बाबाको पनि नागरिकताको इङ्ग्लिस ट्रान्सलेसन चाहियो। नागरिकता भयो। सेकेन्डमा तपाईँहरूको एकाडेमिक डकुमेन्ट। एकाडेमिक डकुमेन्टहरूमा तपाईँहरूको 10th र 12th को मार्कसिट, प्रोभिजनल सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट र माइग्रेसन सर्टिफिकेट चाहिएको हुन्छ। 11th को कुनै पनि डकुमेन्ट चाहिएन। त्यो पछि तपाईँहरूले रिसेन्ट पासपोर्ट साइज फोटो चाहिएको हुन्छ। त्यो तपाईँहरूले त्यतिखेरै खिचेर अपलोड गर्नु होला। आई विल सजेस्ट धेरै पुरानो अपलोड नगर्नु। त्यो पछि तपाईँहरूलाई तपाईँको सिग्नेचर चाहियो। त्यो सिग्नेचर कुनै पनि प्लेन पेपरमा तपाईँहरूले आफै साइन गरेर त्यसको फोटो अपलोड गर्न सक्नुहुन्छ। डकुमेन्टहरू चाहिएको भनेपछि यति मात्रै हो। पासपोर्टहरू केही पनि चाहिएको हुन्न। पासपोर्ट आइसिसिआर स्कलरसिपमा चाहियो। यसमा नागरिकता मात्रै भएपछि हुन्छ। अनि त्यो पछि मैले हेरेँ युट्युबमा धेरै भिडियोहरू छ जहाँ कोर्सहरू बेचिरहेछन् कम्पेक्स स्कलरसिपहरूको लागि। अनि फर्म फिलअप गर्नलाई पनि हामीदेखि फर्म फिलअप गराउनु, हामीले फर्म फिलअप गरेकोबाट पक्कै पनि सिलेक्सन हुन्छ भनेर धेरै भिडियोहरू छ। सो फर्म फिलअप गरेर कहिले पनि सिलेक्सन हुने होइन। मैले आफ्नो फर्म आफै फिलअप गरेको थिएँ युट्युब भिडियो हेरेर। तपाईँहरूले पनि आफ्नो फर्म आफै फिलअप गर्न सक्नुहुन्छ। कसैको फर्म फिलअप गरेर कहिले पनि सिलेक्सन हुने होइन। फर्म फिलअप गर्दा यति मात्रै ध्यान राख्ने हो कि केही पनि मिस्टेक नहोस्। आफ्नो डकुमेन्ट अनुसार तपाईँहरूले आफ्नो फर्म फिलअप गर्नु। सबमिट गर्नुभन्दा पहिला एकचोटि रिचेक गरिहाल्नु। द्याट्स इट। हाम्रो रिजल्टहरू मेनली जिपिएमा हुन्छ, अनि हामीले पर्सेन्टेजमा फर्म फिलअप गर्नुपर्छ। त्यसमा तोकेरै भनेको हुन्छ। हरेक वर्ष चेन्ज पनि हुनसक्छ। तपाईँहरूले फर्म फिलअप गर्ने टाइममा हेर्नु। इफ पर्सेन्टेजमा भनेको छ भने तपाईँहरूले जिपिएलाई पर्सेन्टेजमा चेन्ज गरेर आफ्नो मार्क्स फिलअप गर्नु। जिपिएलाई पर्सेन्टेजमा चेन्ज गर्नलाई तपाईँहरूले आफ्नो जिपिए इन्टु 25 गर्नु। तपाईँहरूको त्यही पर्सेन्टेजमा आउँछ। फर्म फिलअप गरेपछि त्यहाँ चलान डाउनलोडको अप्सन आउँछ। त्यो चलान तपाईँहरूले डाउनलोड गर्नु, त्यसलाई प्रिन्ट आउट गरेर ब्याङ्कमा लग्नु। त्यहाँ ब्याङ्कमा आफै चलान भर्न सिकाइदिन्छन्। तपाईँहरूले भर्न सक्नु भएन भने त्यहाँ हेल्प पनि गरिदिन्छन्। अनि त्यहाँ तपाईँहरूले 400 जम्मा गरेपछि त्यो चलान नफाल्नु होला, किनभने रिजल्ट आएपछि एम्बेसी भिजिट गर्ने टाइममा त्यो चलान पनि माग्छ। मलाई थाहा थिएन, तर पनि थ्याङ्क गड मैले आफ्नो चलान राखेको थिएँ। तपाईँहरूले पनि राख्नु होला। आफ्नो डकुमेन्टहरू सँगै राख्नु होला एकदम राम्ररी। रिजल्टको टाइममा त्यो लाग्छ है। सो फर्म फिलअप भयो। अब प्रिपेरेसन कसरी गर्ने त? जेन्युइनली भनेपछि मैले आफ्नो टाइममा केही पनि प्रिपेरेसन गरेको थिएन। फुल्ली +2 को क्वेसन भित्रैबाट आउँछ। त्यो पनि धेरै बेसिक क्वेसनहरू आउँछ। धेरै हार्ड पढ्नु भयो भनेपछि त्यो काम लाग्दैन, किनभने मैले पनि धेरै पढेर गएको थिएँ। हुन कि मैले 2-3 दिन मात्रै पढेको थिएँ, तर पनि मैले एकदम भास्ट क्वेसनहरू प्रिपेयर गरेको थिएँ। इन्डियन स्कलरसिप हो, धेरै हार्ड क्वेसनहरू आउँछ कि भनेर, तर साँच्ची धेरै इजी क्वेसन आएको थियो। इङ्ग्लिसमा
कस्तो क्वेसन आउँछ भनेपछि एन्थोनिम्स, सिनोनिम्स, अनि ग्रामर मिस्टेक, के ग्रामर मिस्टेकहरू छ, यस्तो यस्तो क्वेसनहरू इङ्ग्लिसमा सोधेको थिए। केमिस्ट्रीमा नोमेनक्लेचर, जिओसी जेनरल अर्ग्यानिक केमिस्ट्री, नोमेनक्लेचर एकदम इजी क्वेसनहरू थियो। अनि त्यो पछि फिजिक्समा अलि ट्रिकी क्वेसनहरू हुन्छ, फर्मुला बेस्ड। ट्रिकी भनेपछि तपाईँहरूले पढ्नु भएको छ भने मजाले सल्भ गर्न सक्नुहुन्छ। अनि बायोमा पनि एकदमै इजी क्वेसनहरू आउँछ। तपाईँहरूले माथिदेखि पनि पढ्नु भयो भने, बेसिक नलेज पनि छ भने तपाईँहरूले मजाले नाम निकाल्न सक्नुहुन्छ। त्यस्तो केही पनि टेन्सन नलिनु, फर्म भर्नु, इक्जाम दिनु। इक्जाम नदिएसम्म थाहा नै हुन्न तपाईँहरूको सेलेक्सन हुन्छ कि नै। इक्जाम दिइसकेपछि पनि तपाईँहरूको कन्फर्म हुन्न कि सेलेक्सन हुन्छ कि नै। मैले कहाँदेखि पढेको थिएँ, कसरी पढेको थिएँ, अनि यसको प्रिपेरेसन कसरी गर्ने भनेर म एउटा छुट्टै भिडियो बनाइदिन्छु। अरू कुनै क्वेसनहरू छ भने यु क्यान आस्क मी इन द कमेन्ट सेक्सन। त्यतिखेरसम्म थ्याङ्क यू।